म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ, नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ, सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो, त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरे यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमरेले उठेर अहिले यहीँ भन्नुहोला है, त्यसको जवाब यहीँबाट दिनुहोला। मैले यो कुरा मैले यहाँ भन्न चाहन्छु। त्यस कारणले पार्टीको नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन। त्यस कारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ। त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगरेर होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु। तपाईँहरूले पनि पञ्चायत लगायतका उपाध्यक्ष लगायतका नेताहरू यहाँ गल्ती गरे, कमजोरी गरे, आलोचना गर्नुहोला। आलोचनाले नेतृत्वको रक्षा हुन्छ। चाकडीले रक्षा हुँदैन, लाइनीले रक्षा हुँदैन, नेतृत्वको रक्षा गर्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले हामी यदि सङ्गठनको नाम क्रान्तिकारी र क्रान्तिकारी फोर्स छ भनेर होइन, व्यवहारमा क्रान्तिकारी व्यवहार देखाएपछि मात्र यो फोर्स हुनेछ। यो फोर्सलाई व्यवहारबाट क्रान्तिकारी हुन म शुभकामना दिन्छु। जनार्दनजीले जाँदा जाँदै भन्नुभयो नीति र नेतृत्वको रक्षाको कुरा। म तपाईँहरूलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउनु पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा सबैले जरुरी छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि त्यसकारण मेरो म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। विद्यार्थी सङ्गठनमा यहाँ तपाईँहरू आज घोषणा गरिदिनुहुन्छ, हिजो अर्को एकजनाले गर्दै रहेको छ, अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले फुलफुल्याउने कुरा, त्यो खराब कुरा हो, त्यसको आलोचना गरौँ। त्यो कुरा मान्ने हुँदैन है। सङ्गठन विधिमा बस्नु पर्यो, पद्धतिमा बस्नु पर्यो, विधि पद्धतिमा नबसेर सङ्गठन गर्ने कुरा हुन सक्दैन। सङ्गठनलाई सुदृढ गरेर जानुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ। पद र शक्तिको होटमा आज कुरा गर्ने होइन, एजेन्डाको आधारमा कुरा गर्ने हो, सङ्गठनको कुरा गर्ने हो। त्यस कारणले मैले यहाँ विद्यार्थी सङ्गठनमा देखेरहेको समस्यालाई हल गर्नका लागि तपाईँ विद्यार्थी साथीहरूलाई गलत कुराको आलोचना गर्ने, सही कुराको समर्थन गर्ने हिम्मत गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। युवा विद्यार्थी साथीहरू, सडकको हिरो तपाईँहरू हो, तपाईँहरू सडकमा नआउँदासम्म देशले गति लिँदैन। त्यस कारण आजको यो घोषणा मार्फत तपाईँहरूले सडकलाई तताउने, जनताको टोल टोलमा गाउँ गाउँमा सबैतिर एउटा अभियान चलाउने कार्यक्रम बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मैले विभिन्न प्रदेशमा गएर गरेका प्रशिक्षण सुन्नुभएको छ। हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा केही कुरामा हामी रिजर्भेसन राखेकै छौँ, कारण हाम्रो नैतिक दायित्व पनि छ, हाम्रो राजनैतिक जिम्मेवारी पनि छ, निर्वाचन प्रणालीमा सुधार, शासकीय स्वरूपमा सुधार र संविधानमा गरिएको व्यवस्था अनुसारका ऐनहरू निर्माण गर्ने र समाजवादको यात्राको थालनी गर्ने यही उद्देश्य हामीले राखेका छौँ। हिजोका उपलब्धिहरूलाई राष्ट्र हामीले आजको आकाङ्क्षालाई आजको जनआकाङ्क्षालाई सम्बोधन गर्न सक्नुपर्छ। आजको जनआकाङ्क्षालाई सम्बोधन गर्न सकिएन भने इतिहासको कुराले मात्रै हामीलाई ब्याज दिँदैन। आजको राष्ट्रको आवश्यकतालाई हामीले सम्बोधन गर्नुपर्छ। त्यतातिर युवा विद्यार्थीहरूको बहस छलफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र आत्मनिर्भरताका लागि शिक्षा, कस्तो शिक्षाबाट मान्छे आत्मनिर्भर हुन सक्छ भन्ने कुरा आजको महत्त्वपूर्ण कुरा हो। र वर्तमानको चुनौतीसँग लडेर होइन, त्यसलाई हामीले सामना गर्नका लागि सो अनुसारको विचार, सो अनुसारको संरचना, सो अनुसारको विधि आजको आवश्यकता हो। त्यो विचार संरचना र विधिको विकास आजको मुख्य हाम्रो चुनौती भएको छ। यो चुनौतीतिर हाम्रो ध्यान जानुपर्छ। हामी अहिले जे जति विसङ्गति र विकृति देखिएका छन् निर्वाचन प्रक्रियामा, त्यसलाई सच्याउने, त्यसलाई सुधार्ने एउटा अभियानको कुरा पनि हामीले गरेका छौँ।
तपाईहरुले क्रान्तिकारी फोर्सको रूपमा अनेरा सुबिउ क्रान्तिकारीको रूपमा या स्वयंसेवकको रूपमा पनि तपाईहरुले जनताको बीचमा यी मान्यताहरुलाई स्थापित गर्न विशेष पहल गर्नु हुनेछ म तपाईहरुलाई यो निर्देशन पनि दिन चाहन्छु तपाईहरु टोल टोलमा पुग्नु पर्छ तपाईहरु गाउँ गाउँमा पुग्नु पर्छ र जनतालाई एउटा नयाँ चेतनाद्वारा लाइस गर्ने र अर्को आन्दोलनतिर अगाडि बढ्न उत्प्रेरित गर्नुपर्नेछ म तपाईहरुलाई के भन्छु भने जति बेला हामी जनवादी क्रान्तिको तयारीको कुरा गर्दै थियौ जति बेला हामी जनयुद्धको तयारीको कुरा गर्दै थियौ करिब करिब हामी तपाईहरुकै उमेरका जस्तै थियौ हामी त्यसको नेतृत्व गर्ने नेताहरु तपाईहरु जस्तै थियौ अहिले हामीले जनवादी क्रान्तिलाई आफ्नो मौलिकतामा आफ्नै ढंगले पूरा गरेका छौ अब हामी समाजवादी क्रान्तिको नयाँ चरणमा प्रवेश गरेका छौ त्यो समाजवादी क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी तपाईहरुको काँधमा छ के तपाईहरु समाजवादी क्रान्तिको नेतृत्व गर्न तयार हुनुहुन्छ आफूलाई त्यसको निम्ति तयार पार्न चाहनुहुन्छ मेरो अपील छ तपाईहरु उत्तराधिकारी हो क्रान्तिकारी आन्दोलनको कम्युनिस्ट आन्दोलनको हाम्रो पार्टीको पनि तपाईहरु उत्तराधिकारी हो हामी हाम्रो आशा हाम्रो भरोसा हाम्रो विश्वास तपाईहरुमाथि छ हामीले जनवादी क्रान्तिमा नेतृत्वको जो भूमिका खेल्यौ अब समय फेरिएको छ अब समाजवादी क्रान्तिको तयारीमा समाजवाद निर्माणको महाअभियानमा तपाईहरुले आफूलाई तयार पार्न सक्नु पर्दछ हाम्रो एजेन्डा के एजेन्डा बिनाको संगठन हुँदैन आज क्रान्तिकारीको एजेन्डा के हो क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै संगठन हुन्छ त्यसकारणले म के कुरा भन्न चाहन्छु भने आज एजेन्डा लोकतन्त्रपछि म भन्दै छु पाउनुस् लोकतन्त्रपछि हाम्रो राजनीतिक एजेन्डा के हो त पार्टीको राजनीतिक एजेन्डा के हो त भन्ने कुरा हामीले स्पष्ट हुन जरुरी छ हुन त हामीले आठौं महाधिवेशन गर्यौ आठौं महाधिवेशनमा धेरै कुरा गरेका थियौ के गर्यौ आज मैले बिर्सिसकेको छु तर पनि कुरा के हो भने हाम्रा एजेन्डाहरु हामीले के भनेका छौ भने एउटा कार्यकारी नेतृत्व हिजो संविधान घोषणा गर्दा छुटेको राष्ट्रको नेतृत्व कार्यकारी हुनुपर्छ भन्ने एउटा हाम्रो राजनीतिक एजेन्डा हो दोस्रो भनेको हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हो तेस्रो भनेको हाम्रो राज्य पुनर्संरचना भएको छैन पुनर्संरचनाको एजेन्डा हो र चौथो भनेको हाम्रो पहिचानको एजेन्डा हो यिनै राजनीतिक एजेन्डा हुन् यी पार्टीका एजेन्डा हुन् तर विद्यार्थी संगठनको एजेन्डा के हो विद्यार्थी संगठनको एजेन्डा चाहियो विद्यार्थी संगठनको एजेन्डा आज के हो त अहिले कता कता समाजमा विचारको महत्व सिद्धान्तको महत्व क्रान्ति र निष्ठा स्कलित भएको भन्ने चर्चा चलेको छ तपाईं अनेरा सुबिउ क्रान्तिकारीका तमाम नेता कार्यकर्ताहरूले विचारको महत्वलाई सिद्धान्तको महत्वलाई क्रान्तिलाई निरन्तर अगाडि बढाउने कुरालाई र समाजवाद निर्माणको कुरालाई उच्च प्राथमिकता दिनु छ म तपाईहरुलाई त्यसको निम्ति पनि विशेष अपील गर्न चाहन्छु हामी यो निर्वाचन प्रक्रिया मार्फत किनकि हामीले गतकालमा संविधानका सकारात्मक र प्रगतिशील कुरा उल्ट्याउन चाहने प्रतिगमनका विरुद्ध संघर्ष गर्यौं त्यसलाई हामीले तत्कालको लागि परास्त पनि गर्यौं अब आउने निर्वाचनमा यो देशको राजनीतिलाई यो देशको क्रान्तिकारी आन्दोलनलाई यो देशको र जनताको आवश्यकता राष्ट्रिय स्वाधीनतादेखि आर्थिक विकास र समृद्धिको कुरालाई नयाँ उचाइमा पुर्याउनु छ त्यो नयाँ उचाइमा जबसम्म माओवादी केन्द्र बोलियो भएर आउँदैन जहिले पनि देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा रहिराख्छ